राणा शासनको अन्त्य भएपछि मोहन शमशेरको नेतृत्वमा संयुक्त सरकार बन्यो। तपाईंका हजुरबुवा बबर शमशेर रक्षा मन्त्री बन्नुभयो नमानिकन, रोलको मिल्दैन भनेर, तर मन्त्री परिषदको एउटा मात्रै बैठकमा भाग लिनुभयो र विमान चार्टर गरेर सपरिवार भारत उड्नुभयो। मैले ठिक भने? सपरिवारै भन्नु, अलिकति खुलाइदिनुहोस् न। त्यो बिपी मुनि अथवा बिपी भन्दा तलको वरियतामा म बस्न सक्दिनँ भनेर उहाँ मान्नु भएको थिएन, तर त्यो परिस्थितिले गर्दाखेरि ठिकै छ भनेर एउटा बैठक मन्त्री परिषदको एउटा बैठकमा भाग लिएर अनि इन्डिया जानुभएको। तपाईँ सम्भवतः तपाईँ पहिलोपटक जहाज चढेर जानुभयो अनि जहाजमा तपाईँ भुइँमा बसेर जानुभयो नि। त्यो त अर्कै, त्यो अर्कै सन्दर्भ हो, मलाई अलिकति उल्लेख गरिदिनुहोस् न प्लिज। यो जब राणा र कङ्ग्रेस सरकार संयुक्त बन्न थाल्यो प्रधानमन्त्री भइसकेपछि मोहन शमशेर, सेकेन्ड त नेपाली कङ्ग्रेस हुनुपर्ने, सेकेन्ड हाम्रो हुनु पऱ्यो भने नेपाली कङ्ग्रेसले स्ट्यान्ड लियो। हाम्रो बबर शमशेरले के स्ट्यान्ड लिनुभयो भने, म त पहिले मिनिस्टर भइसकेका थिएँ, उहाँलाई मिनिस्टरको टाइटल दिइसकेका थिएँ, त्यसैले मिनिस्टर पहिले भइसकेको त म त सिनियर हुनुपर्छ भन्ने उहाँले स्ट्यान्ड लिनुभयो। बोथ स्ट्यान्ड सार एउटा किसिमले आफआफ्नो त्यसमा तर्क छ। अनि त्यहाँबाट हाम्रो ग्रान्ड फादरले बिपीलाई हातमा यसो समातेर जानुभयो अरे, हेर्नुहोस् बिपी, तपाईँहरू त राइजिङ स्टार, हामीहरूको त लास्टमा छौँ। मलाई एकचोटि यो मलाई यसको लोभ होइन, तर त्यहाँ बस्दाखेरि म चाहिँ म सेकेन्ड हुँ, तपाईँ थर्ड हुनुहुन्छ, म यो पछि चाहिँ म गइहाल्छु, तपाईँ नै हुने हो, तपाईँहरू फ्युचर हो, आई नो इट भनेर भन्नुभएर के भन्नुभएर उहाँलाई मनाउनु भएको अरे। ओके, सो फर्स्ट मिटिङ क्याबिनेटको पहिलो मिटिङ चाहिँ उहाँ आफ्नो पोजिसनमा सिनियर भएर बस्नुभयो, सिनियर भएर बस्नुभयो, मद्दत गर्नुभयो बिपीलाई, मद्दत गर्नुभयो उहाँले। त्यस पछाडि फ्लाइट चार्टर गरेर धेरै कुरामा मद्दत गर्नुभयो, एडभाइजर छान्नमा बबर शमशेरले भनेको मान्छेलाई, त्यो घर पहिले डिफेन्स थियो, होम भन्ने मिनिस्ट्री नै थिएन, त्यो घर मिलाइदिनु, धेरै मद्दत गर्नुभयो। अनि बम्बईमा गएर भेटघाट पनि भयो उहाँको, पछि भेट भयो पछि। त्यस पछाडि चाहिँ तपाईँको परिवार फ्लाइट चार्टर गरेर बम्बई गयो। हाम्रो फ्लाइट चार्टर गर्ने त प्रजातन्त्र हुनु 20 दिन अगाडि, प्रजातन्त्र घोषणा भयो नि फागुन कति गते, योभन्दा 20 दिन अगाडि हाम्रो दिजुको बिहा। अब यहाँ गर्नु त मिलेन, त्यो यता आन्दोलन चलिरहेको छ, बम्बईमा गएर गर्ने भन्ने भयो, त्यतिखेर इन्दौरबाट त्यो बेलामा चार्टर गएको, चार्टर गरेर गएको। अनि भुइँमा बस्नुभएको थियो, भुइँमा बस्न पाइन्छ? भुइँमा होइन, यस्तो अब प्लेन यता गइरहेछ भने, प्लेन यसरी उडिरहेछ भने यहाँ लहरै चाहिँ सिट जस्तो, यस्तो सिट होइन, खालि बेन्च जस्तो, अनि यतापट्टि चाहिँ मालताल राखिएको थियो, अगाडि निकै माल लगिएको थियो। बुवा वान्टेड टु स्टे आउट अल्सो, ओके, बुवाले पनि त्यो विचार थियो, बिहा पनि थियो, आफ्नो माल भरिएको यतापट्टि हामी, एक टेरिबल टेरिबल राइड, 12 महिना 12 घन्टा जति लाग्यो होला त्यहाँ बदली, प्लेन चलाउने मान्छे पनि ठुलो MI-17 अथवा ठुलो हेलिकप्टर्सहरूमा त्यो खालको सिटिङ हुन्छ होला, त्यो त तर अप्ठ्यारो नि बच्चालाई, आई वाज सिक।